press the bell icon on the YouTube app and never miss another update. YouTube 3 tips how to grow your channel. नमस्ते, स्वागत छ YouTube च्यानलमा। फर्स्ट टाइम YouTube मा आउँदै हुनुहुन्छ भने यस YouTube च्यानल टेक्लाक्पालाई सब्स्क्राइब गर्नुस् र यो भिडियोलाई एक लाइक अनिवार्य गर्नुस्। म छु कार्यक्रम सञ्चालक लाक्पा शेर्पा समर्पित YouTube च्यानल टेक्लाक्पाको साथमा। YouTube 3 tips how to grow your channel। तपाईको YouTube च्यानललाई कसरी ग्रो गर्न सकिन्छ तीनवटा टिप्स आजको यो भिडियोमा शेयर गर्नेछु। भिडियोलाई पुरा हेर्नु होला। पछिल्लो समय युट्युबमा काम गर्दै गर्दाखेरि नयाँ युट्युबर साथीहरू डिमोटिभेट हुनुहुन्छ र युट्युब छोडेर जानुहुन्छ। यसरी तपाईँ युट्युबमा कसरी सफल हुने, मलाई धेरैजना साथीले सोध्नुभयो। युट्युबमा सफल हुने केही आइडियाहरू सेयर गर्नुस् भनेर म तपाईलाई आज तीनवटा टिप्सहरू सेयर गर्नेछु युट्युबमा सफल हुनका लागि, तपाईको युट्युब च्यानललाई ग्रो गर्नका निम्ति। जुन तीनवटा आइडियाहरू मैले फलो गर्दै आइरहेको छु विगत 4-5 वर्षदेखि र हाल मेरो युट्युब च्यानलमा 50,000 भन्दा बढी सब्स्क्राइबर पूरा भइसकेको छ। यो भन्दा बढी सब्स्क्राइबर तपाईको पनि हुन सक्छ यदि तपाईले यी तीनवटा फर्मुलाहरू आफ्नो च्यानलमा अप्लाई गर्नुहुन्छ भने। भिडियो एकदमै छोटो मिठो हुनेवाला छ, भिडियोले पुरा हेर्नु होला। पछिल्लो समय युट्युब च्यानलमा धेरै भ्युज डाउन, सब्स्क्राइब डाउन, वाच टाइम डाउनको र अर्निङ डाउनको प्रब्लम आइरहँदाखेरि धेरै साथीलाई मोटिभेटको खाँचो छ। त्यसैले मोटिभेट गर्नका निम्ति यो भिडियो लिएर आएको छु। भिडियो एकदमै इम्पोर्टेन्ट रहेको छ, पुरा हेरेर सामाजिक सञ्जालमा एक शेयर गर्नुस् नेपाली युट्युब जगतको विकास र विस्तारका निम्ति। YouTube 3 tips how to grow your channel। च्यानललाई ग्रो गर्नका निम्ति तीनवटा टिप्स मध्ये पहिलो टिप्सतर्फ लागौं। पहिलो टिप्स रहेको छ सेल्फ मोटिभेटेड। तपाई आफै मोटिभेट हुनु पर्यो। तपाई आफ्नो युट्युब भिडियोमा हेर्नुहुन्छ, तपाई रेकर्ड गर्नुहुन्छ, एडिट गर्नुहुन्छ, हाल्नुहुन्छ, थम्बनेल बनाउनुहुन्छ, तर भ्यू जाँदैन। लास्टमा 5-10 भ्यूज मात्रै आएको छ। ओ नो, यति मेहनत गरेर मेरो त भ्यूज नै आएन। अथवा तपाईको च्यानल मोनेटाइज भएको छ, तपाईको चाहिँ 0.1 पैसा, 0.2 पैसा अर्निङ आइरहेको छ। ओ माई गॉड, यसरी त म कहिले $100 पुर्याउने होला, 10 वर्षमा पनि $100 पुग्दैन होला भनेर तपाईँ आत्तिनुहुन्छ। तर त्यस्तो होइन। र कैयौँ अवस्थामा तपाईले तपाईको घर परिवारले अथवा साथीभाइले अथवा छरछिमेकले पनि तपाईले भन्न सक्छ, के नचाहिने काम गरेको क्यामेराको अगाडि बोल्या छ हैन, यो भिडियो बनाएर के हुन्छ, कसले पैसा दिन्छ, यो बरु यो गर्नुभन्दा त बरु कुनै जागिर गर्नु नि, बरु व्यापार बिजनेस गर्नु नि, विदेश जानु नि भनेर तपाईलाई बाटोदेखि भड्काउन सक्छन्। तपाई भड्किने होइन। अर्को काम गर्नुहुन्छ गर्नुस्, तर यसलाई पनि युट्युबलाई पनि पार्ट टाइम रूपमा गर्नुस्, यसलाई नछोड्नुस्। किनभने तपाईले अर्को काममा सीमित पैसा पाउनुहुन्छ भने युट्युबमा तपाईले अनलिमिटेड कमाउन सक्नुहुनेछ। बस त्यो टाइमको प्रतीक्षा गर्नुस्, सबैको दिन आउँछ। ढिलो चाँडो मात्रै हो, आज नभए भोलि, यो वर्ष नभए अर्को वर्ष, कसैको 1 वर्षमा, कसैको 2 वर्षमा, कसैको 5 वर्षमा, कसैको 10 वर्षमा, तर टाइम आउँछ साथीहरू। तपाईलाई एउटा भिडियोले तपाईलाई भाइरल गराउँछ, तपाईको च्यानललाई मोनेटाइज गराउँछ, त्यसपछि तपाईको भ्युजको बर्सात, पैसाको बर्सात, सब्स्क्राइबरको बर्सात हुन्छ। त्यसैले हाल तपाईले जसले जे सुकै भने पनि युट्युबलाई छोड्ने होइन, सेल्फ मोटिभेटेड भएर काम गर्ने हो। र तपाई टिकटकमा हेर्नुहुन्छ, फेसबुकमा हेर्नुहुन्छ, इन्स्टाग्राम हेर्नुहुन्छ, यता गरौँ कि उता गरौँ कि भनेर तपाईँ सोच्नुहुन्छ। जतासुकै गर्नुहोस् ठिक छ, तर युट्युबलाई विशेष फोकस गर्नुहोस्। किनभने तपाईले अरूमा तपाईले पैसा कमाउनका लागि भर्खर नयाँ चलेको प्लेटफर्महरू रहेको छ। इन्स्टाग्राम नयाँ हो, टिकटक पनि नयाँ हो, तपाईको फेसबुक पनि नयाँ हो हैन। उनीले तपाईँ कहिले खोल्छ त कहिले बन्द गर्छ मोनेटाइजेसन, तर युट्युब त पुरानो हो र यसले एकचोटि मोनेटाइज भइसकेपछि जबसम्म तपाईबाट कुनै मिस्टेक हुँदैन तबसम्म मोनेटाइजले बन्द गर्दैन। त्यसैले सेल्फ मोटिभेटेड हुनुस्। जसले जेसुकै भने तापनि बस म गर्छु, म सक्छु भनेर हिम्मत गर्नुस्, एड गर्नुस् र टेक्निकल च्यानललाई फलो गर्नुस्। तपाईँ 100% सक्सेस बन्न सक्नुहुनेछ, युट्युब च्यानललाई ग्रो गर्न सक्नुहुनेछ। पहिलो फर्मुला भनेको सेल्फ मोटिभेटेड हो। तपाईले आफैले आफैलाई सम्झाइ बुझाइ गरेर सकारात्मक सोचका साथ अगाडि बढ्नु। किनभने तपाईँ नेगेटिभ हुनुभयो भने तपाईलाई पछाडि पारिदिन्छ नेगेटिभ भ्यूले। तपाईँ पोजिटिभ हुनुस्, अगाडि जान सक्नुहुनेछ। नम्बर 1। नम्बर 2, तपाईको कर्म, काम। तपाईँ काम गर्नुहुन्न, युट्युब च्यानल खोल्नु भएको छ, कहिले हप्तामा एउटा भिडियो हाल्नुहुन्छ, कहिले महिनामा एउटा भिडियो हाल्नुहुन्छ, कहिले 6 महिनामा भिडियो हाल्नुहुन्छ, कसरी हुन्छ त सफल? त्यसैले तपाईँ हप्तामा एउटा भिडियो हाल्नुहुन्थ्यो भने हप्तामा अब तपाईले 3टा या 4वटा भिडियो हाल्नुस्। 2-2 दिनमा भिडियो हाल्नुहुन्थ्यो भने 1-1 दिनमा भिडियो हाल्नुस्। 1-1 दिनमा भिडियो हाल्नुहुन्थ्यो भने अब तपाईले एक दिनमा 2टा बिहान र बेलुकी गरेर हाल्नुस्।
एक दिनमा 2टा हाल्नुहुन्थ्यो भने एक दिनमा 3टा बिहान दिउँसो र बेलुकी गरेर भिडियो हाल्नुहोस्। तपाईँको च्यानलको इम्प्रेसन राम्रो हुन्छ। बस तपाईँले रेगुलर काम गर्नु पर्यो, तपाईँको कामलाई माया गर्नु पर्यो, तपाईँ युट्युबमा 100% सक्सेस हुन सक्नुहुनेछ। नम्बर 2। अब अन्तिम र नम्बर 3, युट्युबमा सफल हुनका लागि तपाईँले अरू युट्युबरलाई पनि फलो गर्नु पर्यो र सपोर्ट गर्नु पर्यो। जस्तै म पनि युट्युबर हो, तपाईँ पनि युट्युबर हो। तपाईँले मलाई हेर्नुहुन्छ, मेरो सब्सक्राइब बढ्छ भने मलाई सब्सक्राइब गर्नुहुन्न, मेरो भिडियोलाई लाइक गर्नुहुन्न, भिडियोले थोरै हेरेर स्किप गरेर गइदिनुहुन्छ। यदि तपाईँको यस्तो बानी छ भने तपाईँलाई असर पर्न सक्छ। किनभने एउटा युट्युबरले अरूको भिडियो कति हेरिरहेको छ भनेर तपाईँको युट्युब कम्पनीले रोबोटिक सिस्टमबाट चेक गरिरहेको हुन्छ। तपाईँले आफ्नो भिडियोले अरूलाई देखाएर मात्र हुँदैन, तपाईँले पनि अरूको भिडियो हेरेको हुनुपर्छ। तपाईँले कति वाच टाइम हेर्नुभएको छ त्यो तपाईँको वाइटी एनालाइटिक्समा देखिन्छ। तपाईँले हप्तामा, महिनामा, दिनमा कति घन्टा युट्युब हेर्नुभयो भनेर। त्यसैले यी 3वटा अप्सनलाई तपाईँले फलो गर्नुहोस् भने तपाईँ युट्युब च्यानलमा सक्सेस हुनबाट कसैले पनि रोक्न सक्दैन। युट्युबसँग सम्बन्धित कुनै पनि जिज्ञासा समस्याहरू छ भने तपाईँले कमेन्ट बक्समा राख्नुहोस्, अथवा हाम्रो भिडियोको डिस्क्रिप्सन बक्समा सोसल मिडिया इन्स्टाग्राम, फेसबुक पेजको लिङ्क रहेको छ, त्यहाँ फलो गर्नुहोस्। हामीलाई त्यहाँनिर समस्या राख्नुहोस्, त्यसको समाधान दिने प्रयास गर्नेछौँ। युट्युब च्यानल खोलेदेखि हालसम्ममा विभिन्न बाधा अडचनहरू आए। मैले करिब 4-5 वर्ष युट्युबमा काम गरिसक्दाखेरि विभिन्न समस्या आए, तर कसलाई सोध्ने हैन, कसैको नम्बर थिएन, कसैको भिडियोमा कमेन्ट गरे पनि रिप्लाई आउँथेन। त्यो समस्या देखेर अबदेखि जति पनि युट्युबर साथीहरू नयाँ युट्युबमा आउनुहुन्छ उहाँहरूलाई समस्या नहोस् भनेर मैले तपाईँलाई समय समयमा मेरो नम्बरहरू सेयर गरिरहेको हुन्छु। मेरो सोसल मिडियाको लिङ्कहरू रहेको छ, त्यहाँ पनि तपाईँले आफ्नो समस्याहरू राख्न सक्नुहुनेछ। हामी भिडियो मार्फत तपाईँलाई सचेत पार्नेछौँ। बस तपाईँले मलाई यति गरिदिनु पर्यो, च्यानललाई सब्सक्राइब गरिदिनु पर्यो, भिडियोले एक लाइक गरिदिनु पर्यो। हामी तपाईँलाई आगामी दिनमा यस्तै नलेजेबल, इन्फर्मेटिभ, नयाँ जानकारीमूलक भिडियोहरू लिएर आइ नै रहनेछौँ। मैले बताएका यी 3वटा ट्रिकलाई तपाईँले फलो गरेर कमसेकम तपाईँले 5 देखि 6 महिना काम गर्नुहोस्, 100% तपाईँ सफल हुनुहुनेछ। तर तपाईँ 1-2 महिना यो ट्रिकलाई अवलम्बन गर्नुहुन्छ, अर्को महिना भुल्नुहुन्छ, फेरि अप्लाई गर्नुहुन्छ, फेरि भुल्नुहुन्छ भने तपाईँको सक्सेस हुँदैन। युट्युबमा काम गर्दाखेरि विभिन्न युट्युबरले तपाईँले अनेक कुराहरू भनेर तपाईँले चाहिँ नि वाक्क दिक्क पारेका हुन सक्छन्। कसैले भन्न सक्छ तपाईँको थम्बनेल भएन, कसैले भन्न सक्छ एडिटिङ भएन, कसैले भन्न सक्छ भिडियोमा दम छैन। तपाईँ थम्बनेल जस्तो सुकै हाल्नुहोस्, थम्बनेल बनाउन आउँदैन भने युट्युबमा गएर हेर्नुहोस् थम्बनेल कसरी बनाउने। टाइटल ट्याग राख्न आउँदैन, युट्युबमा गएर सर्च गर्नुहोस् टाइटल ट्याग कसरी राख्ने। सबैको सल्युसन छ। अहिले तपाईँले पछुताउनु पर्दैन। तपाईँले अब युट्युबमा पनि नबुझ्ने समस्या पनि छैन। तपाईँले हिन्दीमा हेर्नुहोस्, नेपालीमा हेर्नुहोस्, इङ्ग्लिसमा हेर्नुहोस् हैन। संसारको जुनसुकै भाषामा तपाईँले युट्युबका टिप्सहरू पाउन सक्नुहुनेछ। सो धेरै शुभकामना अग्रिम रूपमा तपाईँहरू सम्पूर्णलाई। जति पनि युट्युबर साथीहरू युट्युबमा आउँदै हुनुहुन्छ, च्यानल बढेन भनेर तनावमा नबन्नुहोस्, बस अगाडि बढ्नुहोस्। म पनि तनावमा बसेको भए यहाँ पुग्थेँ त? कदापि पुग्ने थिएन। अहिले पनि म तनावमा हुन सक्थेँ, किनभने मेरो च्यानलमा अहिले 50-60 भ्युज मात्रै छ, फेरि भ्युज डाउनको समस्या आएको छ। तर म तनावमा छु त? छैन। तनाव हुन्छ, नहुने होइन, तर सेल्फ मोटिभेटेड सकारात्मक सोचका साथ अगाडि बढ्ने। बस कर्म गर्नुहोस्, फलको आशा नगर्नुहोस्, फेरि सक्सेस भइन्छ। किनभने अप एन्ड डाउन त चलिरहन्छ। जसरी खोला छ, बाङ्गोटिङ्गो घुम्छ, उकाली ओह्राली जीवनमा सुख दुःख चलिरहन्छ। त्यसरी नै युट्युबमा तपाईँको भ्युज, सब्सक्राइबर, अर्निङ अप डाउन चलिरहन्छ। बस हामीले आत्तिनु हुँदैन, कामलाई माया गर्ने, रेगुलर अगाडि बढ्ने। सफलता तपाईँ हाम्रो हातमा। थ्याङ्क यू सो मच। टेक्लाक्पाले सब्सक्राइब गर्नुहोस्। फेरि भेटौँला। नमस्ते, शुभ दिन।